तर अदालतले त प्रधानमन्त्रीलाई झापड दियो नि। त्यसमा मानिसहरूले भन्थे कि हैन यो एकदमै ठुलो सेटिङ छ, अदालतले प्रधानमन्त्रीको सेटिङमा हिँडेको छ। अब त्यस्तो प्रधानमन्त्रीले राष्ट्रको के सुरक्षा गर्नु होला? सेक्युरिटी सिस्टममाथि उहाँको कन्ट्रोल एन्ड कमान्ड छैन। यदि उहाँलाई साँच्चीकै सुरक्षा थ्रेट छ भने उहाँले यो कुरालाई चाहिँ लुकाउन पाउनुहुन्न। उहाँले क्लियरली राष्ट्रका सामने चाहिँ भन्नुपर्छ कहाँबाट खतरा छ, कोबाट खतरा छ, किन खतरा छ र यसको लागि को जिम्मेवार छ। होइन भने उहाँले चाहिँ राष्ट्रलाई एउटा गुमराह गर्न खोज्दै हुनुहुन्छ। प्रधानमन्त्री आफैमा एउटा चाहिँ डिसइन्फर्मेसनको गलत सूचनामा ल्याएको मान्छे बाहेक उहाँको पछाडि मान्छे छैन। अदालतको फैसलाको बारेमा त्यस्तो टिप्पणी गर्न मिल्दैन। अदालतले उहाँहरूले चाहिँ के छ ठुलो झापड दिएको छ। थ्याङ्क्स गड कि अदालतले संविधानलाई टेकेर संविधानको सर्वोच्चतालाई स्थापित गरेको छ, विधिको शासनको एउटा सर्वोच्चतालाई स्थापित गरेको छ। मुलुकलाई एउटा नयाँ बाटोमा ड्राइभ गर्न सक्नु पर्यो। उहाँहरूमा चाहिँ कल्पना शून्यता देखिन्छ, भिजन देखिँदैन, उहाँहरूमा त्यो प्रतिबद्धता पनि देखिँदैन। खालको जुन शक्ति हो, जुन क्षमता हो, नेतृत्व गर्ने जुन क्षमता हो, त्यो चाहिँ अब स्खलित भइसकेको छ। जो अपराधीहरू हार्डकोर क्रिमिनल्सहरूलाई एउटा चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने काम भएको छ। अब अदालतले झापड दिँदा पनि उहाँ पद छोड्न तयार हुनुहुन्न, पद त्याग्न तयार हुनुहुन्न। मृत्युदण्ड दिएको हो, मार्न खोजेको हो, तर नैतिकताविहीन राजनीतिको दिशामा अगाडि बढिरहेका छौँ। हाम्रो राजनीति एजेन्डा विहीन भएको छ। सबैलाई कुर्सी पाउनु छ र जो कुर्सीमा छ उसले जसरी पनि आफ्नो कुर्सीलाई कायम गर्न चाहन्छ। दर्शकबिन नमस्कार, म दुर्गा पौडेल। हजुरहरूले हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। मेकिङ नेपालमा हजुरलाई स्वागत गर्दछु। आजको समसामयिक विषय रहेको छ, हाम्रो देशको प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ म माथि हमला हुँदैछ, मेरो ज्यान तलमाथि भएमा आश्चर्यचकित नहुनु। यसै विषयमा छलफल गर्नेछौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। उहाँसँग छलफल गर्नुभन्दा अगाडि मलाई मनमा दुखेका केही कुराहरू राख्न चाहे हजुरमाझ। उहिलेबाट अहिलेसम्म नेताहरूले भन्दै गरेका छन् हामीले अब नयाँ ढङ्गले अगाडि बढ्छौँ, हामी नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छौँ। यस्तै भन्दै गर्दा हालै पनि भनिरहनु भएको छ हामी अब नयाँ ढङ्गले अगाडि बढ्छौँ। तात्तो नछाडो के हो यो नयाँ ढङ्ग भनेको? नयाँ ढङ्ग भन्दै हुनुहुन्छ। आज भर्खर जन्मिँदै गरेको बालकलाई 45 लाखको ऋण बोकेर जन्मिनु परेको छ। अनि देशमा कहाँ हुन्छ विकास? अनि के हो यो नयाँ ढङ्ग भनेको? युवाहरू विदेश जान बाध्य हुनुभएको छ। त्यही युवाहरूले पठाएको रेमिटेन्स हसुरेर नेताहरू रातो पिरो हुनुभएको छ। फुटबल जस्तो हिजो सुकेर तित्ताउरा नेताहरू आज फुटबल जस्तो फुट्न लाग्नु भएको छ। यतिसम्म घिनलाग्दो कुरा। अझ घिनलाग्दो कुरा के छ भने आफ्नो स्वार्थको लागि, कुर्सीको लागि सडकमा आन्दोलन गर्न पनि तयार भए नेताहरू। तर विडम्बना, एउटा युवा आमा बुवालाई सुख दिनको लागि, आमा बुवाको आँसु पुस्नको लागि, आमा बुवालाई खुसी राख्नको लागि विदेश जान बाध्य हुन्छ। तर दुःखको कुरा, आज दिनका दिन आफूलाई सहारा दिने छोराहरू बाकसमा आउँदा त्यो घरको आमा बुवालाई कस्तो भएको होला? के बितिरहेको छ त्यहाँ? आँसु सुकाएर, आँसुले भिजेर, आँसु रित्ताएर, ओठ सुकाएर आफ्नो सन्तानको लागि छटपटिएर आफ्नो आँगनमा विच्छेदमा परिरहनु भएको छ। तर त्यतातिर नेताको कहिले ध्यान गएन। कति निष्ठुरी भयो नेता, कारण के हो? अझ पनि भन्दै हुनुहुन्छ हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ। दुःख लाग्छ। आफ्नो स्वार्थको लागि सडकमा आन्दोलन गर्न सक्ने नेता जनताको पीडामा खै दिनौं आफ्ना सन्तानहरू मरिरहेका छन्, मारिरहेका छन्। न्याय नपाएर जनताहरू सडकमा आन्दोलन गर्दा, आँसु बगाएर, ओठ सुकाएर कराउँदै गर्दा
अझ पुलिसले तिनै पीडितमाथि हमला गरिरहेको छ। केही त मर्छन्, कति त घाइते भइरहेका छन्। खै न्याय? अनि के हो यो प्रजातन्त्र? के हो यो लोकतन्त्र? कसलाई छ? खै जनतालाई त छैन। प्रजातन्त्र र लोकतन्त्र त आजसम्म नेतालाई मात्रै छ। धेरै भन्न चाहँदै पनि समयलाई ध्यानमा राखेर आजको छलफलतिर जानुपर्ने भएको हुनाले म यति नै भन्दै म छलफलतिर लाग्दैछु। कार्यक्रम सुरु गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद। हजुर, आज हाम्रो देशको प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ म माथि हमला हुँदैछ, मेरो ज्यान तलमाथि भएमा आश्चर्यचकित नहुनु। अनि के भइरहेको छ र उहाँले के भन्न खोज्नु भएको हो? हजुरले प्रस्ताविदिनुहोस् न हाम्रो संसद। अब एउटा कुरा के हो भने एउटा प्रधानमन्त्रीले यस्तो किसिमको अभिव्यक्ति दिनु आफैमा अशोभनीय छ। किनभने प्रधानमन्त्रीले सारा राष्ट्रको सुरक्षाको जिम्मेवारी लिनुपर्ने हुन्छ। सम्पूर्ण नेपालीहरूको सुरक्षाको जिम्मेवारी उहाँको हातमा छ। नागरिकहरूको सुरक्षाको जिम्मा लिनुपर्ने हुन्छ। राज्य संयन्त्र उहाँको हातमा छ। उहाँ त्यत्रो ठुलो सुरक्षा संयन्त्रभित्र उहाँ बस्नु भएको छ। अब उहाँले आफ्नै सुरक्षा गर्न सक्नुहुन्न भने उहाँको सुरक्षा संयन्त्र यदि उहाँको आफ्नै कमान्डमा छैन भने अब त्यस्तो प्रधानमन्त्रीले राष्ट्रको के सुरक्षा गर्नु होला? हामी नागरिकहरूको के सुरक्षा गर्नु होला? त्यसकारण उहाँको यो जुन भनाइ छ त्यो एउटा चाहिँ अत्यन्त कमजोर र क्षमताविहीन प्रधानमन्त्रीको त्यो भनाइ हो। किनभने उहाँले त्यो आफ्नो जुन जवाबदेहिता हो त्यो जवाबदेहिता बोक्न नसकेको देखिन्छ। नेसनको वास्तवमा भन्यो भने यही एउटा कारणले पनि उहाँले तत्काल पदत्याग गर्नुपर्ने हुन्छ। किनभने जुन प्रधानमन्त्रीले यत्रो सारा सुरक्षा संयन्त्र हुँदाखेरि पनि आफ्नो समेत सुरक्षा गर्न सक्दैन, त्यसले अब हामी नागरिकहरूको सुरक्षा गर्न सक्ने कुरै भएन। त्यसकारण उहाँले यस्ता आपत्तिजनक कुराहरू बोल्नुहुन्छ र यसले चाहिँ उहाँको व्यक्तित्वलाई एउटा हास्यास्पद तुल्याएको छ। उहाँ चाहिँ आफूमाथि एउटा सहानुभूति लिनका लागि उहाँ यस्ता स्टन्टबाजी गर्नुहुन्छ, तर यसबाट उहाँको चरित्र उजागर भएको छ, उहाँको अविश्वसनीय चरित्र उजागर भएको छ र उहाँ चाहिँ के हो भने एउटा हास्यास्पद पात्रको रूपमा रूपान्तरित हुँदै जानुभएको छ। र मेरो विचारमा के हो भने एउटा प्रधानमन्त्री एउटा जस्तो व्यक्तिले एउटा एकपछि अर्को उहाँ असफल हुँदै जानुभएको छ। हरेक फ्रन्टमा उहाँ असफल हुनुभएको छ। उहाँले कुनै गभर्नेन्स दिन सक्नु भएन, कुनै मिनिमम लेभल अफ गभर्नेन्स पनि यो मुलुकमा छैन। गुड गभर्नेन्स त धेरै टाढाको कुरा हो। अब उल्टै उहाँले फेरि यस्ता स्टन्टबाजी गर्नुहुन्छ एउटा प्रोपोगन्डिस्टको रूपमा। एउटा प्रधानमन्त्रीलाई त्यस्तो कुरा सुहाउँदैन। अब उहाँले आफ्नै गृहमन्त्रीमाथि पनि विश्वास रहेनछ। किनभने गृहमन्त्रीमाथि पनि विश्वास गर्न सक्ने प्रधानमन्त्री अब कसरी उहाँले यो नेसन यो चाहिँ स्टेट कसरी रन गर्नुहुन्छ? त्यसमा बेटर ही हेज टु रिजाइन। हामीलाई यसरी आश्चर्य पनि लागेको छ आज देशको प्रधानमन्त्री जस्तो मान्छेले पनि मेरो सुरक्षा छैन भन्दै गर्दा आज के हाम्रो देश अरू देशले चलाएको हो त? हजुर, अब अहिले यस्तो छ, यो के हो भने यसको अब एउटा त दुईटा कारण हुन सक्छ। एउटा त उहाँले आफ्नै सुरक्षा संयन्त्रमाथि विश्वास छैन र उहाँको चाहिँ नेतृत्व क्षमता पनि नितान्त कमजोर हो। वास्तवमा यस्तो अभिव्यक्ति दिँदाखेरि उहाँले आफ्नो कमजोर एउटा नेतृत्व शक्तिको चाहिँ परिचय दिनुभएको हो। किनभने उहाँको चाहिँ आफ्नो सेक्युरिटी सिस्टममाथि उहाँको कन्ट्रोल एन्ड कमान्ड छैन, उहाँको आफ्नै गृहमन्त्रीमाथि पनि विश्वास छैन। उहाँले मुलुकलाई कसरी एउटा गभर्नेन्स दिन सक्नुहुन्छ, कसरी एउटा मुलुकलाई ड्राइभ गर्न सक्नुहुन्छ भन्दाखेरि के हो भने यसले गर्दाखेरि उहाँको त्यो जुन त्यो एउटा कमजोर नेतृत्व क्षमता, कमजोर शासकीय क्षमता पनि उजागर भएको छ। अब अरू देशले सञ्चालन गर्ने भन्दा पनि एउटा के छ भने उहाँको आफ्नै अकर्मण्यताहरू प्रकट भएको अवस्था हो। तर उहाँले चाहिँ खास यो किन बोलेको त्यो त उहाँले मात्रै भन्न सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ के छ भने प्रधानमन्त्री जस्तो एउटा पदमा उहाँ चाहिँ के छ भने यो एउटा लज्जास्पद अभिव्यक्ति हो। यो चाहिँ एउटा चिप प्रोपोगन्डाको एउटा मिसबाट आफूलाई सस्तो एउटा सहानुभूति लिनको लागि भने जस्तो पनि छ। तर वास्तवमा के छ भने यदि उहाँलाई साँच्चीकै सुरक्षा थ्रेट छ भने उहाँले यो कुरालाई चाहिँ लुकाउन पाउनुहुन्न।
उहाँले क्लियरली राष्ट्रका सामने चाहिँ भन्नुपर्छ यो चाहिँ यसै गैर जिम्मेवार अभिव्यक्ति दिन पाउँदैन एउटा प्रधानमन्त्री। उसले भन्नुपर्छ कहाँबाट खतरा छ, कोबाट खतरा छ, किन खतरा छ र यसको लागि को जिम्मेवार छ र यसको निराकरण के हुन सक्छ। त्यो चाहिँ के छ उहाँले होइन मलाई खतरा छ भनेर यो चाहिँ एउटा त्यतिकै एउटा चाहिँ अभिव्यक्ति दिन मिल्दैन र त्यसको बारेमा चाहिँ के छ भने नेसनलाई यसको डिटेल्सहरू चाहिँ बताउनु पर्ने हुन्छ। होइन भने उहाँले चाहिँ राष्ट्रलाई एउटा गुमराह गर्न खोज्दै हुनुहुन्छ, राष्ट्रलाई चाहिँ राष्ट्रलाई एउटा डार्कमा राख्न खोज्नु भएको छ र एउटा चाहिँ डिसइन्फर्मेसन प्रधानमन्त्री आफैमा एउटा चाहिँ डिसइन्फर्मेसनको गलत सूचना प्रवाह गर्ने एउटा संयन्त्रको रूपमा चाहिँ रूपान्तरित हुनुभएको छ र यसले एउटा के गरेको छ भने मुलुकमै एउटा आतंकको परिस्थिति एउटा असुरक्षाको मनोविज्ञान चाहिँ उहाँले मुलुकमा चाहिँ निर्माण गर्न खोज्नु भएको जस्तो देखिन्छ। हजुर अहिले ईश्वर पोखरेल एमालेको नेता ईश्वर पोखरेलले भन्नुभएको छ सर्वोच्चको फैसलामा असहमति जनाउँदै हामीले यस फैसलालाई मान्दैनौँ, न्यायाधीश भन्दा ठुलो जनता हो, अब हामी आन्दोलनमा जान्छौँ भन्नुभएको छ। अब के हुन्छ र के साँच्चीकै यो फैसला चाहिँ ठिक नभएकै हो त? पहिलो कुरा त के छ भने उहाँ आन्दोलनमा गएर देखाउनुहोस् न त को जनताले उहाँको आन्दोलनमा साथ दिँदो रहेछ। अब के छ भने केही किरायामा ल्याएको मान्छे बाहेक उहाँको पछाडि मान्छे छैन र वास्तवमा के छ भने उहाँहरूको अब गम्भीर रूपमा एउटा नैतिक पराजय भएको छ। तैपनि एउटा चाहिँ एउटा लज्जास्पद वास्तवमा संसारमै यस्तो प्रधानमन्त्री हुँदैन, यस्तो प्रधानमन्त्री पनि हुँदैन, यस्तो रक्षा मन्त्री पनि हुँदैन, यस्तो चाहिँ के छ भने बिना विभागीय मन्त्री पनि हुँदैन जसले यस किसिमको गैर जिम्मेवार अभिव्यक्तिहरू देओस्। वास्तवमा के छ भने अदालतको फैसलाको बारेमा त्यस्तो टिप्पणी गर्न मिल्दैन र वास्तवमा के छ भने एउटा सर्वोच्च अदालतले संविधानलाई टेकेर प्रधानमन्त्रीको यो जुन कदम हो त्यो चाहिँ गैर संवैधानिक हो भनेर सर्वोच्च अदालतले एउटा त्यस्तो जजमेन्ट दिइसकेपछि साँच्चीकै भन्यो भने उहाँहरूको सबै नैतिक धरातल चाहिँ गुमिसकेको छ, उहाँहरूको चाहिँ सत्तामा बस्ने सबै फाउन्डेसन चाहिँ लुज भएको छ। तर अब एउटा चाहिँ के छ भने निर्लज्जताको औषधि छैन, उहाँहरूमा कुनै लज्जाको अनुभूति छैन, सेन्स अफ सेम भन्ने छैन, सारा राष्ट्र चाहिँ के छ भने हाँसिरहेको छ तर उहाँले मतलब छैन। तर के छ भने अब यस्तो कोर्टको यो भर्डिक्ट कोर्टको चाहिँ के छ भने कोर्ट भनेको चाहिँ के छ भने फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन हो, यो एउटा कन्स्टिट्युसनल बेन्चको जजमेन्ट हो र कोर्टले चाहिँ गरेको आदेशहरू फैसलाहरू स्टेटका सबै अर्गन्सका लागि सबै निकायका लागि त्यो चाहिँ शिरोधारी हुनुपर्छ। तर उहाँ एउटा चाहिँ क्याबिनेटमा बसेर यस्तो यस्तो भाषा बोल्दै हुनुहुन्छ र यो के हो भने एउटा निर्लज्जताको पराकाष्ठा हो र उहाँले आफूले गरेको चाहिँ दिउँसै रात पार्न उहाँले खोज्नु भएको थियो। संविधानलाई चिरहरण गर्न खोज्दै हुनुहुन्थ्यो, संविधानको हत्या गर्न खोज्दै हुनुहुन्थ्यो। अदालतले उहाँहरूले चाहिँ के छ भने ठुलो झापड दिएको छ तर एउटा के छ भने उहाँहरूमा कुनै त्यो लज्जाको अनुभूति छैन, कुनै अपराध बोध छैन, उहाँहरूको छाला पनि गाडाको जस्तो छ, उहाँले कुनै कुराले पनि छुँदैन। त्यस कारण के छ भने अब एउटा डेमोक्रेटिक लिडरसिप यस्तो हुँदैन। डेमोक्रेटिक लिडरसिप भनेको त के हो भने जसले रुल अफ ललाई मान्छ, कोर्टको आदेशलाई मान्दछ, पब्लिक एकाउन्टेबिलिटी हुन्छ। उहाँहरूको न कुनै पब्लिक एकाउन्टेबिलिटी छ, न उहाँले रुल अफ ललाई मान्नुहुन्छ, न उहाँले चाहिँ कोर्टको भर्डिक्टलाई मान्नुहुन्छ भनेपछि त उहाँहरू त एउटा अराजकहरूको यो जत्था हो, यो कुनै पोलिटिकल फोर्स पनि रहेन। किनभने यस किसिमको गैर जिम्मेवार र अराजक अभिव्यक्ति प्रधानमन्त्रीले त्यस्तो भाषा बोल्दैछ। उहाँको चाहिँ के छ भने मन्त्रीहरूको चाहिँ ज्ञानको बौद्धिक स्तर हेर्दाखेरि हास्यास्पद छ। उहाँको वन मन्त्रीले भन्छ कार्बन डाइअक्साइड चाहिँ लाई फाल्छ र अक्सिजन लिन्छ, तर वास्तवमा त्यो ठिक उल्टो हो। त्यो मन्त्रीहरूको जुन ज्ञानको स्तर पनि न्यून छ र उहाँहरूमा चाहिँ बौद्धिक क्षमताको पनि निरन्तर अभाव छ। उहाँहरूले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुराको पनि कुनै हेक्का र कुनै जानकारी देखिँदैन। हजुरको भनाइ चाहिँ जनताको फैसला चाहिँ जनताको हितमै भएको छ, तर उहाँहरूले जनतालाई चाहिँ भनमा राख्नलाई त्यो जोड्नु भएको र आफ्नै स्वार्थको लागि त्यसरी बोल्नु भएको भन्न खोज्नु भएको हजुरले? होइन, यो के हो भने सर्वोच्च अदालतले एउटा संविधानलाई टेकेर एउटा हिस्टोरिक जजमेन्ट दिएको छ र प्रधानमन्त्रीको जुन असंवैधानिक चाहिँ एक्ट हो
त्यसलाई चाहिँ के छ भने बदल गरिदिएको छ। र यदि प्रधानमन्त्रीको कदम सदर भएको भए मुलुकमा अहिले संवैधानिक प्रणाली चाहिँ ध्वस्त हुने थियो, किनभने अहिले हामीसँग पार्लियामेन्ट पनि हुने थिएन र अहिले हामीसँग चुनाव पनि हुने थिएन, चुनाव पनि हुँदैन थियो, पार्लियामेन्ट पनि हुने थिएन। त्यसकारण के हुन्थ्यो भने यो एउटा संवैधानिक एउटा शून्यताको स्थिति चाहिँ पैदा हुने थियो, संविधान विहीनताको स्थितिमा हामी चाहिँ प्रवेश गर्ने थियौँ। थ्याङ्क्स गड कि अदालतले संविधानलाई टेकेर संविधानको सर्वोच्चतालाई स्थापित गरेको छ, विधिको शासनको एउटा सर्वोच्चतालाई स्थापित गरेको छ र कोर्टले आफ्नो पनि सर्वोच्चता स्थापित गरेको छ कि संविधान र कानुनको एउटा व्याख्याताको रूपमा चाहिँ सर्वोच्च अदालत रहेको छ। हजुर, अब एउटा क्वेसन रहेको छ, नेताहरूले जहिले पनि नयाँ ढङ्गले भनिरहन्छन्, यो नयाँ ढङ्ग भनेको के हो? हजुरले केही बुझ्नु भएको छ? अब होइन, नयाँ ढङ्ग अब के कन्टेस्टमा भनेको त्यो उहाँले नै सोध्नु बेटर होला। हजुर, तर एउटा कुरा के छ भने अब उहाँहरूमा एउटा भिजन देखिँदैन। लिडरसिपको चाहिँ के छ भने हाम्रो जुन क्वालिटी चाहिँ के छ भने एकदम पुवर हो। उहाँहरूको चाहिँ के छ भने भिजनलेस उहाँहरू देखिनुभयो। उहाँहरूमा चाहिँ एउटा नेतृत्व क्षमताको अभाव पनि देखियो। उहाँहरूमा चाहिँ के छ भने नयाँ कुरा गर्ने भनेको त के हो भने एउटा पोलिटिक्स अफ होप चाहिँ सुरुवात गर्न सक्नु पर्यो। नयाँ कुरा भनेको चाहिँ के छ भने मुलुकलाई एउटा नयाँ बाटोमा ड्राइभ गर्न सक्नु पर्यो, नयाँ आयामहरू थप्न सक्नु पर्यो, मुलुकलाई समृद्धिको बाटोमा हिँडाउन सक्नु पर्यो र एउटा मुलुकमा भएका जुन समस्याहरू छन् त्यो समस्यालाई एउटा सृजनात्मक चाहिँ एउटा हल प्रदान गर्न सक्नु पर्यो। तर उहाँहरूमा त्यो कुरा देखिँदैन। उहाँहरूमा चाहिँ कल्पना शून्यता देखिन्छ, भिजन देखिँदैन, उहाँहरूमा त्यो प्रतिबद्धता पनि देखिँदैन, कमिटमेन्ट पनि देखिँदैन र नेसनलाई एउटा ड्राइभ गर्ने जुन एउटा क्यापासिटी हो त्यो क्यापासिटी पनि देखिँदैन। त्यसकारण के छ भने उहाँहरूको चाहिँ उहाँहरूको जुन शक्ति हो, जुन क्षमता हो, नेतृत्व गर्ने जुन क्षमता हो त्यो चाहिँ अब स्खलित भइसकेको छ, त्यो चाहिँ एडजस्ट भइसकेको छ। उहाँहरूमा चाहिँ के छ भने नेसनलाई एउटा गभर्न गर्ने क्यापासिटीको चाहिँ निरन्तर अभाव देखिएको छ। हजुर, आज जनताले जान्न चाहेका कुराहरू पनि यही थियो, हालै भइरहेको कुरा भन्दै गर्दाखेरिमा आज देश जुन नेताहरूले सरकार राज्यले जनताको हितमा कानुनमा पनि त्यति नगरेको पाइयो र जनताले न्याय पनि नगरेको पाइयो। के न्याय कार्यालयमा पनि राजनीति नै छ र नेताकै कुरा लागु हुन्छ? होइन, त्यो भएको भए त अहिले सर्वोच्च अदालतले जुन यत्रो हिस्टोरिक भर्डिक्ट दियो, आखिर यत्रो प्रधानमन्त्रीको कदमलाई अदालतले निरस्त गर्यो। धेरै ठुलो आशंका थियो, मानिसहरूले भन्थे कि होइन यो एकदमै ठुलो सेटिङ छ, अदालतले प्रधानमन्त्रीको सेटिङमा हिँडेको छ। तर अदालतले त प्रधानमन्त्रीलाई झापड दियो नि। त्यसकारण के छ भने अदालतले मूलतः, म सबै केसमा चाहिँ भन्न सक्दिनँ, तर मूलतः जस्तो जहाँ एउटा लाइफ एन्ड डेथको कुरा हुन्छ, जहाँ चाहिँ गम्भीर संवैधानिक प्रश्नमा त अदालतले आफ्नो धर्म निर्वाह गरेको देखिन्छ। अब कहिलेकाहीँ न्यायिक विचलन नहुने होइन, त्यो 100% चाहिँ के छ भने यो चाहिँ वाटर प्रुफ छैन, कहिलेकाहीँ चाहिँ के छ भने विचलन आउन सक्छ। तर मूलतः हाम्रो अदालत लार्जली चाहिँ के छ भने यो इन्डिपेन्डेन्ट कोर्ट हो भन्ने कुरामा चाहिँ के छ भने द्विमत छैन। र खास गरेर यो पछिल्लो जुन फैसला आएको छ त्यसले त्यो कुरालाई स्थापित गरेको छ। र एउटा कुरा के देखियो भने अब मुलुकमा दण्डहीनता व्यापक छ। अस्ति भर्खरै यो डेमोक्रेसी डेको उपलक्ष्यमा राष्ट्रपति महोदयबाट या क्याबिनेटको डिसिजनबाट अब हार्डकोर क्रिमिनल्सहरूलाई पनि चाहिँ एउटा विधिलाई मिचेर, प्रक्रियालाई मिचेर, कानुनलाई मिचेर अब हेनियस क्राइममा, जघन्य अपराधमा संलग्न भएकाहरूलाई पनि एउटा मुक्ति दिलाइयो। अब यो चाहिँ एउटा एकदमै गैर जिम्मेवार कुरा हो। कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा यस्तो कुरा हुँदैन। तर वास्तवमा उहाँहरूले अलिकति पनि लज्जा छैन। सारा विधि र प्रक्रिया मिचेर के आधारमा उहाँहरूले चाहिँ के छ भने त्यो चाहिँ माफी प्रदान गर्नुभयो? त्यो त विधिको शासनमा त्यस्तो कुरा एलाउ छैन। तर सबै कुरा चाहिँ के छ भने एउटा पोलिटिकल एउटा कनेक्सनको आधारमा र यो चाहिँ के छ भने व्यापक चाहिँ एउटा राजनीतिकरण गरेर, अपराधको व्यापक राजनीतिकरण गरेर र जो अपराधीहरू हार्डकोर क्रिमिनल्सहरूलाई
एउटा चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने काम भएको छ। अब यस्ता घटनाहरू चाहिँ भइरहेको छन्। अब यत्रो अदालतले झापड दिँदा पनि यत्रो चाहिँ के छ भने प्रधानमन्त्रीको कदमलाई निरस्त गरेको छ, यत्रो हाउस रिइन्स्टेट गरेको छ, तर उहाँले चाहिँ के छ भने यत्रो क्रिमिनल्सहरूलाई चढाउँदै हुनुहुन्छ, अहिले पनि धमाधम नियुक्तिहरू गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीको एउटा कुटिल ढङ्गले चालहरू चल्दै हुनुहुन्छ। यत्रो अदालतले झापड दिँदा पनि उहाँ पद छोड्न तयार हुनुहुन्न, पद त्याग्न तयार हुनुहुन्न र एउटा कुन चाहिँ नैतिकताले उहाँ चाहिँ के छ भने फेरि त्यो हाउसमा उपस्थित हुनु होला। त्यो फेरि त्यही हाउसमा कसरी उहाँ चाहिँ मलाई अब विश्वासको मत देऊ भनेर भन्न जानु होला, कसरी चाहिँ के छ भने त्यो हाउसलाई त उहाँले मृत्युदण्ड दिएको हो, मार्न खोजेको हो, तर संसद त बिउझेर आयो। अब त्यही संसदसँग चाहिँ उहाँ कसरी चाहिँ मत माग्न जानु होला, कसरी चाहिँ मलाई विश्वासको मत देऊ भनेर भन्नु होला। तर एउटा कुरा के छ भने अब निर्लज्जताले सबै सीमा चाहिँ नागिसकेको छ। उहाँहरू अत्यन्त एउटा निर्लज्ज, उहाँले कुनै कुराले छुँदैन र त्यस्तो स्थितिमा पनि चाहिँ के छ भने कुनै एउटा अब हाम्रो राजनीतिमा के हो भने नैतिकता भन्ने कुरा चाहिँ तिरोहित भइसक्यो। एउटा डिसेन्सी, राजनीतिक एउटा पोलिटिकल डिसेन्सी उहाँहरूमा अलिकति पनि बाँकी छैन र यो एउटा डरलाग्दो कुरा हो, यो एउटा खतरनाक कुरा हो। हाम्रो चाहिँ के छ भने एउटा नैतिकताविहीन राजनीतिको दिशामा अगाडि बढिरहेका छौँ। हाम्रो राजनीति एजेन्डा विहीन भएको छ। हाम्रो राजनीतिसँग अब सामाजिक रूपान्तरणको कुनै एजेन्डा छैन, राष्ट्र निर्माणको कुनै एजेन्डा छैन। सबैलाई कुर्सी पाउनु छ र जो कुर्सीमा छ उसले जसले पनि आफ्नो कुर्सीलाई कायम गर्न चाहन्छ। अब यस्तो एउटा चाहिँ के छ भने हामी गोलचक्रमा छौँ, एउटा यस्तो राजनीतिक एउटा दिवालियापनको स्थितिमा छौँ र उहाँहरूसँग के छ भने अलिकति पनि मोरल भ्यालुजका प्रति कुनै कमिटमेन्ट छैन, कुनै सेन्स अफ सेम छैन र वास्तवमा के छ भने एउटा कुनै पनि लोकतान्त्रिक सभ्य समाजमा यस्तो कुरा चाहिँ स्वीकार्योग्य हुन सक्दैन। हजुर, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। मैले भन्न छुटाएका र हजुरलाई के भन्न मन लागेका कुराहरू? अब होइन, हामी एउटा नेपाली इतिहासको एउटा डिफिकल्ट टाइममा छौँ। यत्रो लामो सकसपछि संविधान जारी भएको छ, पटक पटक यो संविधानमाथि आक्रमण भएको छ, यसलाई हत्या गर्ने प्रयास भएको छ, संविधानलाई विघटन गर्ने प्रयास भएको छ। यत्रो 8-10 वर्ष लगाएर एउटा होइन दुई चोटि संविधान सभाको निर्वाचन भएर यो संविधान जारी भएको छ र अब यतिको संविधान फेरि बन्न पनि गाह्रो छ। तर यो संविधानलाई ध्वस्त गर्न खोजियो, थ्याङ्क्स गड कि कोर्टले बचाएको छ। तर वास्तवमा के छ भने प्रधानमन्त्रीले एउटा सिस्टमेटिक ढङ्गले एकपछि अर्को संविधानमाथि प्रहार गर्नुभयो, संवैधानिक नियुक्तिहरू जुन भयो त्यसले गर्दाखेरि उहाँले चाहिँ के छ भने स्टेट नै क्याप्चर गर्न खोज्नुभयो र आफ्ना सबै यो आसेपासेहरूलाई संविधानलाई मिचेर, प्रक्रियालाई मिचेर एउटा चाहिँ गैर संवैधानिक अध्यादेश ल्याएर संसदीय सुनवाईको एउटा अनिवार्य जुन बाध्यात्मक प्रावधानलाई पनि छलेर उहाँले नियुक्ति गर्नुभयो। त्यस कारण के छ भने अब हाउस त रिस्टोर भएको छ, अब त्यस्तो एकपछि अर्को चाहिँ के छ भने कुटिल खेलहरू गर्नुभएको छ। अहिले यत्रो हुँदा पनि पद त्याग गर्न तयार हुनुहुन्न। अहिले पनि उहाँ चाहिँ के छ भने एउटा पोलिटिक्सलाई एउटा गतिहीन डेडलक, पोलिटिक्समा ठुलो डेडलक उहाँ क्रिएट गर्न खोजिरहनु भएको छ, निकास दिन तयार हुनुहुन्न। त्यसमा अब यस्तो स्थितिमा चाहिँ के छ भने तपाईँहरू मिडियाकर्मीहरूको, नागरिक समाजको सबैको चाहिँ के छ भने एउटा गम्भीर चाहिँ के छ भने योगदान हुनुपर्छ। हामी सबै चाहिँ चनाको हुनुपर्छ। हजुर, धेरै कुरा जानकारी दिनुभयो। हजुरबाट चाहिँ धेरै हाम्रो कार्यक्रममा समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो।